Hello everyone. Today I am going government accounting. Government accounting को numerical part को सबैभन्दा first chapter मा आज start गर्नेछु यस भिडियोमा. Journal voucher. र यो chapter बाट तपाईको NEB exam मा 5 to 6 mark को question आउने छ. Indirectly हेर्नु भयो भने यो chapter बाट तपाईको 10 mark सम्म question आउँछ. किनभने यस पछाडीको जुन chapter छ bank cash book त्यो हामी journal voucher कै basis मा गर्नेछौ. र bank cash book तपाईको 5 mark को आउँछ. त्यसैले journal voucher आयो भने bank cash book पनि तपाईले गर्न आउँछ. Journal voucher यदि आएन भने बैंक कैशबुक पनि तपाई गर्न सक्नुहुन्न. यो च्याप्टरबाट तपाईको 10 मार्क को आउँछ. 5 मार्क को चाहिँ journal voucher र 5 मार्क को चाहिँ बैंक कैशबुक मा आउने छ. फेसबुक मा हाम्रो एनबी म्यानेजमेन्ट नाम गरे ग्रुप छ. त्यो ग्रुप चाहिँ ज्वाइन गर्नु होला जहाँ तपाई आफ्नो प्रब्लमहरु शेयर गर्न सक्नुहुन्छ. यदि तपाईले अकाउन्ट मा प्रब्लम आयो अथवा म्याथ मा प्रब्लम आयो भने त्यो प्रब्लम चाहिँ तपाई त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ र त्यहाँ सल्युसन पाउनुहुन्छ. ग्रुपको लिंक चाहिँ डिस्क्रिप्सन बक्स मा दिएको छ. त्यहाँबाट तपाई ग्रुप ज्वाइन गर्न सक्नुहुन्छ. अब यस भिडियोको सुरुवात गरौं. गभर्नमेन्ट अकाउन्टिङ को एउटा छुट्टै च्याप्टर छ. त्यो च्याप्टरमा तपाईं गभर्नमेन्ट अकाउन्टिङ को बारेमा सबै पढ्न सक्नुहुन्छ. डिफरेन्ट टाइप्स अफ अकाउन्टिङ हरु छ. जस्तै फाइनान्शियल अकाउन्टिङ भयो, त्यस्तै गभर्नमेन्ट अकाउन्टिङ भयो, अर्को चाहिँ कस्ट अकाउन्टिङ जुन तपाईं 12 क्लास मा पढ्नुहुन्छ. यो चाहिँ डिफरेन्ट टाइप्स अफ अकाउन्टिङ हो. फाइनान्शियल अकाउन्टिङ मा हामीले कम्पनी को अकाउन्ट मेन्टेन गर्यौं. गभर्नमेन्ट अकाउन्टिङ मा अब गभर्नमेन्ट को अफिस हरुको अकाउन्ट हामी मेन्टेन गर्छौं. सरकारी अफिस हरु हुन्छ, त्यो अफिस हरुमा पनि खर्च भइरा हुन्छ र पैसा आइरा हुन्छ अथवा पैसा गइरा हुन्छ. त्यो कसरी खर्च भएको छ र के आम्दानी भयो त्यो सबैको रेकर्ड मेन्टेन गर्नको लागि हामी जर्नल भाउचर बनाउँछौं. जर्नल भाउचर भनेको जुन तपाईले फाइनान्शियल अकाउन्टिङ मा जर्नल इन्ट्री प्रिपेयर गर्नु भएको थियो. रेकर्ड किपिङ को सबभन्दा फर्स्ट स्टेप चाहिँ जर्नल इन्ट्री थियो. सेम त्यस्तै गभर्नमेन्ट अकाउन्टिङ मा रेकर्डहरु मेन्टेन गर्नको लागि सबभन्दा पहिलो इनिशियल फेज चाहिँ जर्नल भाउचर प्रिपेयर गर्छौं. जर्नल भाउचर प्रिपेयर गर्नु भयो भने त्योबाट हामी फर्दर स्टेटमेन्टहरु बनाउँछौं. यो च्याप्टर भरिमा हामी तीनवटा टाइप्स अफ जर्नल भाउचर पढ्ने छौं. सबैभन्दा पहिलो चाहिँ जर्नल भाउचर फर बजेटेड एक्सपेन्डिचर पढ्ने छौं. दोस्रो चाहिँ जर्नल भाउचर फर एडभान्स ट्रान्ज्याक्सन पढ्ने छौं र तेस्रो चाहिँ जर्नल भाउचर फर मिसेलेनियस ट्रान्ज्याक्सन पढ्ने छौं. अब मिसेलेनियस ट्रान्ज्याक्सन मा तपाईको स्यालेरी आयो, बजेट रिलीज को कुरा आयो, त्यो सबै मिसेलेनियस ट्रान्ज्याक्सन मा आयो. यो च्याप्टर मा हामी तीनवटा टाइप्स अफ जर्नल भाउचर बनाउँछौं र एग्जाम मा तपाईको यो तीनवटै टपिक बाट क्वेशन आइरा छ. यो क्वेशन तपाईको 5 देखि 6 मार्क को आउँछ. त्यै 3 अथवा 4 वटा क्वेशन हुन्छ एग्जाम मा. जर्नल इन्ट्री बनाउनु बेला तपाईले फर्मेट बनाउनु भएको थियो. डेट, पार्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट. त्यो फर्मेट कोरेर त्यसमै तपाईले ट्रान्ज्याक्सनहरु रेकर्ड गर्नुभयो. तर यो जर्नल भाउचर मा के छ? एउटा चाहिँ प्रिन्टेड फर्मेट हुन्छ. त्यो प्रिन्टेड फर्मेट तपाईले युज गर्नुपर्छ र त्यसमै ट्रान्ज्याक्सनहरु रेकर्ड गर्नुपर्छ. तर एउटा क्वेशन को लागि तपाईले एउटा मात्र फर्मेट युज गर्न पाउनुहुन्छ. एउटा फर्मेट मा हामी एउटा क्वेशन मात्र गर्छौं र त्यसको लागि त्यो फर्मेट नम्बर चाहिँ एजीएफ नम्बर 10 हो. तपाई जुनसुकै स्टेशनरी हरुबाट किन्न सक्नुहुन्छ. यस्तो चाहिँ फर्मेट हुन्छ. यो चाहिँ जर्नल भाउचर को फर्मेट हो एजीएफ नम्बर 10 र यो एउटा फर्मेट मा हामी एउटा क्वेशन मात्र गर्छौं. एग्जाम मा तपाईको 4-5 वटा क्वेशन आउँछ भने 5 वटा फर्मेट युज गर्नुपर्छ. तपाईले एउटा कम्प्लिट क्वेशन सल्भ गरेर म तपाईहरुलाई फर्मेट मा कसरी गर्ने त्यो पनि देखाउने छु. यो तीनटै टपिक मा चाहिँ छुट्टा-छुट्टै भिडियो हुनेछ. आजको भिडियोमा म तपाईहरुलाई बजेटरी एक्सपेन्डिचर को जर्नल कसरी बनाउने त्यसको बारेमा कुरा गर्ने छु. अब यो जर्नल भाउचर प्रिपेयर गर्न बेला पनि हामी रुल्सहरु फलो गर्छौं र त्यो रुल्स भनेको जुन तपाईले फाइनान्शियल अकाउन्टिङ को जर्नल इन्ट्री प्रिपेयर गर्ने बेला पढ्नु भएको थियो त्यही रुल्स हो. यदि तपाईले त्यो रुल्सहरुको बारेमा थाहा छैन भने हामीले अलरेडी भिडियो बनाइसकेका छौं. त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला. त्यहाँबाट तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ. र जर्नल भाउचर बनाउने बेला पनि डेबिट र क्रेडिट दुवै एक्सपेक्ट चाहिँ रेकर्ड गरिन्छ र डेबिट मस्ट बी इक्वल टु द क्रेडिट हुन्छ. र ट्रेडिसनल कन्सेप्ट को रुल पनि यसमा एप्लाई हुन्छ र अर्को चाहिँ मोडर्न कन्सेप्ट को रुल पनि एप्लाई हुन्छ. त्यसैले त्यो भिडियो चाहिँ हेर्नु होला. त्यो तीनवटा टपिक मध्येको आज हामी फर्स्ट टपिक पढ्न जाँदै छौं. जर्नल भाउचर फर बजेटेड एक्सपेन्डिचर. बजेटेड एक्सपेन्डिचर भन्नाले सरकारले आफ्नो अफिसमा थुप्रै खर्चहरु गरिरा हुन्छ. जस्तै सरकारले गाडी किन्यो, अफिसको लागि गर्ने खर्चहरु. यदि सरकारले त्यस्तो खर्च गरेको छ भने त्यो बेला हामी जर्नल भाउचर फर बजेटेड एक्सपेन्डिचर प्रिपेयर गर्छौं. When any expenses made by government then it is prepared. कुनै पनि खर्च त्यहाँ भएको छ भने हामी यो जर्नल भाउचर फर बजेटेड एक्सपेन्डिचर प्रिपेयर गर्छौं. जस्तै सरकारले मेसिन किन्यो, गाडी किन्यो, अफिस मटेरियल को लागि खर्च गर्यो, त्यस्तै अब अफिस एम्प्लॉयहरुको लागि ड्रेस सिलाई दियो. यस्तो खर्चहरु गरे भने त्यसलाई चाहिँ हामी बजेटेड एक्सपेन्डिचर भन्छौं. र अलवेज वर्ड बीई. जहिले पनि हामी यो बीई वर्ड चाहिँ कन्सर्न्ड हेड अफ एक्सपेन्डिचर जे खर्च छ त्योसित चाहिँ जोडेर लेख्छौं. यो बीई यदि खर्च भएको छ भने अलवेज बीई लेख्नु होला. किनभने यो बीई भनेको बजेटेड एक्सपेन्डिचर हो। अब यसको जर्नल कसरी गर्ने यहाँ तपाई हेर्न सक्नुहुन्छ। जर्नल अपीयर्ड इन फलोइङ वेज डीआरबीई नेम अफ द बजेट हेड जे खर्च भएको छ त्यसको नाम लेख्नु होला। सपोज मेसिन किनेको छ भने मेसिन लेख्नु होला डीआरबीई मेसिन पर्चेज्ड त्यो लेख्नु होला। अथवा भेहिकल किनेको छ भने डीआरबीई भेहिकल पर्चेज्ड। अथवा अफिस मेटेरियलको लागि खर्च गर्यो भने डीआरबीई अफिस मेटेरियल एक्सपेन्सेस त्यसरी डेबिटमा लेख्नु होला र बजेट हेड नम्बर। अब जति खर्चहरु छ त्यो सबैको एउटा बजेट हेड नम्बर छुट्याइएको छ त्यो नम्बर पनि तपाईले मेन्सन गर्नुपर्छ। यो तपाई हेर्न सक्नुहुन्छ यो बजेट सिट हो र यहाँ चाहिँ सबै खर्चहरु छ र यो खर्चहरुको बीएच नम्बर पनि दिएको छ बजेट हेड नम्बर। यदि स्यालेरी पे गरेछ भने त्यसको 2 अनि 4 वटा 1 चाहिँ बजेट हेड नम्बर भयो। यो नम्बर तपाईले त्यहाँ लेख्नुपर्छ र यो लेख्नु भयो भने के बुझिन्छ कन्सर्न्ड हेड भन्नाले यो हेड को लागि यति खर्च गरिएको छ। 2 अनि 4 वटा 1 लेख्नु भयो भने त्यो स्यालेरी को लागि यति खर्च गरिएको छ त्यहाँबाट बुझ्न सकिन्छ। र अर्को चाहिँ तपाईले क्रेडिट नेपाल राष्ट्र बैंक गर्नुपर्छ। डेबिटमा चाहिँ जे खर्च छ त्यसको नाम रेकर्ड गर्नु होला र क्रेडिटमा चाहिँ नेपाल राष्ट्र बैंक लेख्नु होला किनभने गभर्नमेन्टको अफिसमा जति पेमेन्टहरु हुन्छ त्यो सबै चेक मार्फत हुन्छ कहिले पनि क्याश पेमेन्ट हुँदैन। त्यसैले तपाईले यो क्रेडिटमा चाहिँ नेपाल राष्ट्र बैंक लेख्नुपर्छ। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ जुन हाम्रो रुल छ खर्च भयो भने हामी के गर्छौं अल एक्सपेन्सेस एन्ड लसेस डेबिट गर्छौं। त्यसैले डीआरबीई यो एक्सपेन्सेस लाई चाहिँ डेबिट गर्यो र अर्को चाहिँ क्रेडिटमा चाहिँ नेपाल राष्ट्र बैंक क्रेडिट द गिभर हामीले पेमेन्ट केबाट गरेछौ बैंक थ्रु पेमेन्ट गरेछ त्यसैले नेपाल राष्ट्र बैंकलाई चाहिँ क्रेडिट गरेछौ। रुल पनि यहाँ एप्लाई भइराछ र बजेटेड एक्सपेन्डिचर को जे जति क्वेशनहरु हुन्छ सबैमा तपाईले यही फर्मेट फलो गर्नुपर्छ। म तपाईले एउटा दुईवटा क्वेशन गरेर पनि देखाइदिन्छु। अहिले तपाई यो क्वेशन हेर्न सक्नुहुन्छ डिस्ट्रिक्ट इरिगेशन अफिस चितवन पर्चेज्ड कम्प्युटर पेपर किन्यो पेन किन्यो मार्कर किन्यो स्टेपलर किन्यो इंक किन्यो यी सबै सामान किनेछ डिस्ट्रिक्ट इरिगेशन अफिसले चाहिँ फ्रम स्टेशनरी सप स्टेशनरी सपबाट चाहिँ यी सबै सामान किनेछ एन्ड पेड आर इज 4000 एज पर द बिल थ्रु चेक र 4000 रुपैयाँ चाहिँ पेमेन्ट गरेछ चेकबाट। अब यहाँबाट के बुझ्न सकिन्छ यी सबै सामान चाहिँ अफिसको लागि किनिएको छ र यो चाहिँ अफिसको लागि गरिएको खर्च हो। यसलाई चाहिँ हामी अफिस मटेरियल एक्सपेन्सेस हेडमा राख्छौं। तपाईले जे जे खर्च भएको छ त्यो सबैलाई चाहिँ डेबिटमा राख्नु पर्यो र क्रेडिटमा चाहिँ अलवेज चेकबाट पेमेन्ट हुन्छ। सरकारी अफिसहरुमा यदि सानो तिनो खर्चहरु छ 10 रुपैयाँको खर्च अथवा 100 रुपैयाँको खर्च छ भने त्यसले त हामी चेकबाट पेमेन्ट गर्दैनौ त्यसको लागि पेटी क्याश फन्ड छुट्याइन्छ। पेटी क्याश फन्ड भनेको सानो सानो खर्च गर्नको लागि अगाडि नै पैसा छुट्याइन्छ त्यसलाई चाहिँ हामी पेटी क्याश फन्ड एस्टाब्लिशमेन्ट भन्छौं। त्यसको बारेमा पनि पढ्ने छौं। त्यसैले सानो सानो खर्च भयो भने त्यो चाहिँ चेकबाट पेमेन्ट हुँदैन तर ठूलो ठूलो खर्चहरु अलवेज चेकबाटै पेमेन्ट हुन्छ क्याश पेमेन्ट कहिले पनि हुँदैन। अब यसको सल्युसन गरौं। यो पर्टिकुलरली तपाईले यो एक्सपेन्सेसहरु यहाँ डेबिट साइडमा लेख्नु पर्दैन एकैचोटी लेखे पुग्छ। यो केको लागि खर्च गरिएको छ अफिसको लागि खर्च गरिएको छ अनि यो के किनेको छ अफिसको मटेरियल किनेको छ यी सबै सामानहरु त चाहियो अफिसको डेली काम गर्नको लागि त्यसैले यसलाई चाहिँ हामी अफिस मटेरियल एक्सपेन्सेस भनेर राख्छौं। अब यहाँ तपाईले डीआर बीई यो खर्च छ भने अलवेज यो बीई यहाँ आउँछ र अर्को अफिस मटेरियल जुन हेड भित्र पर्छ त्यो हेड यहाँ लेख्नु होला डीआरबीई अफिस मटेरियल। अब यसको बीएच नम्बर कति छ बजेट हेड नम्बर कति छ यो तपाईले यहाँ लेख्नु पर्छ। यसको बजेट हेड नम्बर 22311 छ। 4000 को चेक पेमेन्ट गरेछ त्यसैले 4000 डेबिटमा अनि क्रेडिटमा चाहिँ चेकबाट पेमेन्ट गर्यो त्यसको लागि नेपाल राष्ट्र बैंक यो चाहिँ तपाईको क्रेडिटमा गयो। अलवेज पेमेन्ट चाहिँ तपाईको चेकबाटै हुन्छ क्रेडिटमा गयो अनि बीइङ अफिस मटेरियल पर्चेज्ड भनेर यहाँ लेख्दिनु होला। क्वेशनमा खर्च आउने बित्तिकै तपाईले जर्नल भाउचर फर बजेटरी एक्सपेन्डिचर बनाइहाल्नु पर्छ र यसरी बनाउनु होला। अब यो अर्को क्वेशन हेर्नु डिस्ट्रिक्ट इरिगेशन अफिस चितवन पर्चेज्ड कम्प्युटर किनेछ वर्थ आर इज 50000 50000 को कम्प्युटर किनेछ र त्यस्तै इम्प्लोइजहरुको लागि ड्रेस किनेछ त्यो चाहिँ 5000 को छ। यो दुईवटा चाहिँ डिस्ट्रिक्ट इरिगेशन अफिसले खर्च गरेछ। खर्च गर्ने बित्तिकै हाम्रो बजेटेड एक्सपेन्डिचर को जर्नल भाउचर हुन्छ त्यसैले डेबिटमा जे एक्सपेन्सेस गरेछ त्यो लेख्नु होला डीआर बीई। अब कम्प्युटर किनेछ भने त्यो त मेसिनरी भित्र जान्छ DRBE computer debit ma. अब computer को budget hit number खोजने वाला computer के भीतर पर्सा machinery भीतर पर्सा र machinery को budget hit number 29511 उनसा र computer चाहिए machinery भीतर पर्सा office को लाई जे जाती equipment और किन्हों बने तो सब machinery भीतर पर्सा र computer को budget hit number से 29511 भाई जाती payment कर रहा सा त्यतियाँ लिखने वाला debit में amount और को खर्च के कर रहा सा मैंने dress किन्ह सा DRBE dress लिख देने वाला DRBE dress को कति सा अब कोड budget head number त्यो हेर्ने वाला dress को budget head number चाहिँ 21121 र dress मा चाहिँ 5000 खर्च गरेको छ त्यसैले 5000 भयो र अर्को चाहिँ तपाईले credit मा NRB लेख्दिनु पर्छ credit मा चाहिँ NRB दुबैको टोटल 55000 र यहाँ चाहिँ being computer and dress purchased भनेर लेख्दिनु होला अब जुनसुकै खर्च आयो भने यसरी तपाई journal voucher for budgetary expenditure prepare गर्न सक्नुहुन्छ आगामी दिनहरुमा यस्तै एजुकेशनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला जसले गर्दा भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिला तपाईलाई नोटिफाई गरिन्छ